हरे कृष्ण। जब सत्ययुग थियो मानिसहरूको औसत आयु 1 लाख वर्षको थियो। मानिसहरू 1 लाख वर्षसम्म जीवित रहन सक्दथे। पुराणहरूबाट हामीले कथा सुन्दछौँ कि विश्वामित्र वाल्मीकि जस्ता ऋषिमुनिहरू 50,000 वर्षसम्म तपस्या गरेर बस्नुभएको थियो। सो सत्ययुगपछि जब त्रेतायुग आयो, त्रेतायुगमा मानिसहरूको आयु घट्दै घट्दै गयो, 10,000 वर्षसम्म बाँच्न थाले। द्वापरयुगमा आइपुग्दाखेरि 1,000 वर्ष र कलियुगमा आइपुग्दा 100 वर्ष औसत आयु। यदि कोही कलियुगमा 100 वर्ष बाँच्न सक्यो भनेदेखि उसले आफ्नो पुरा जीवन जिएको, पुरा जीवन बाँचेको मानिन्छ। तर यो 100 वर्षको आयु पनि जति जति कलियुग अगाडि बढ्दै जान्छ त्यति त्यति घट्दो क्रममा छ। मानिसहरू 50 वर्ष बाँच्न थालेका छन्, 40 वर्ष, बिस्तारै बिस्तारै 30 वर्ष, 20 वर्ष, 15 वर्ष र कलियुगको अन्तमा मानिसहरूको औसत आयु 10-15 वर्षको हुन्छ भनिएको छ। यदि कोही 10-15 वर्ष बाँच्यो भनेदेखि उसले आफ्नो पुरा जीवन बाँचेको मानिन्छ। अब यो त भयो आयुको हिसाब। अब अरू अरू कुरा गरौँ न। सत्ययुगमा धर्मका चारै पाउ, जसरी एउटा टेबल 4 खुट्टामा उभिन्छ त्यसरी धर्म पनि 4 पाउमा उभिन्छ, सत्यता, दया, तपस्या र पवित्रता। त सत्ययुगमा सबैजना सत्यवादी थिए, सबैजना पवित्र थिए, सबैजना दयालु थिए र सबैजना तपस्वी थिए 100%। एकजना पनि असत्यवादी थिएनन्, एकजना पनि निर्दय थिएनन्, एकजना पनि तपस्या गर्न नसक्ने थिएनन्, सबजना फुल फ्लेग्ड। सो सत्ययुगमा सबैतिर सुख शान्ति थियो, चोरी डकैती कतै थिएन, हत्या हिंसा मारकाट कतै थिएन। यतिसम्म भनिएको छ कि सत्ययुगमा घरमा ढोकाहरू पनि थिएन, यतिसम्म निश्चिन्त, यतिसम्म सुरक्षित। त्यसपछि त्रेतायुगमा घरमा ढोका हुन थाल्यो, द्वापरयुगमा तालचा हुन थाल्यो र अहिले कलियुगमा ठुल्ठुला वालहरू हुन थालेको छ, गेट हुन थालेको छ र बिस्तारै बिस्तारै वाल मात्र भएर पनि पुगेन, वालमाथि सिसा हाल्नु पर्यो, सिसा मात्र भएर पुगेन, सुइरो हाल्नु पर्यो, सुइरो मात्रले पुग्दैन, वरिपरि अब इलेक्ट्रिक वायर राख्नु पर्यो, इलेक्ट्रिक वायरले मात्र पनि पुग्दैन, भविष्यमा वरिपरि एम्बुस राख्नुपर्ने दिन आउँछ। यो भनेको के हो भन्दा जति जति कलियुग अगाडि बढ्दै जान्छ त्यति त्यति भय बढ्दै जान्छ। र यो जति पनि मान्छेहरूले आफ्नो सुरक्षा गर्न खोजिरहेका छन् विभिन्न तरिकाले, यो भनेको त्यो आफ्नो हृदयभित्रको त्यो भयको प्रकटीकरण हो। र साथै शास्त्रमा के पनि भनिएको छ भन्दाखेरि युग बित्दै जाँदा मान्छेहरूको हाइट पनि कम हुँदै हुँदै जान्छ, मान्छेहरू पुड्का बन्दै बन्दै गइरहेका छन् र बिस्तारै बिस्तारै कलियुगको अन्तमा मानिसको हाइट भनेको गाजर मुला जत्रो हुन्छ। यो कुरा सुन्दा हास्यास्पद लाग्न सक्छ, तर शास्त्रमा बकाइदा बताइएको छ मान्छेको साइज यत्रो हुन्छ, गाजर मुला जत्रो, र मान्छेको विचार पनि यत्रै हुन्छ, मान्छेको धार्मिकता पनि यत्रै हुन्छ, मान्छेमा दयामाया पूर्ण रूपले यत्रै हुन्छ। एकजनामा पनि धार्मिकता हुँदैन, सबैतिर पापाचार, सबैतिर आसुरिक स्वभाव मात्र हुनेछ। त त्यस समयमा शास्त्रमा भनिएको छ कि भगवान् कृष्णले कल्की अवतार धारण गर्नुहुनेछ र त्यो ठाउँको बारेमा पनि उल्लेख छ, साम्बल भन्ने ठाउँमा, र विष्णु जोशी नाम गरेका एकजना आफ्ना महान भक्तको घरमा भगवान् प्रकट हुनुहुनेछ। उहाँले हेर्नुहुन्छ अझै पनि कोही उहाँको शरणमा आउन तयार छ कि, ताकि उसको उद्धार गर्छु भनेर, तर एकजना पनि उहाँको शरणमा आउन तयार हुँदैनन्। त्यसको उल्टो उनीहरू आफ्नो हात हतियार, गोला बारुद, बम, मिसाइल बोकेर उल्टो भगवान्सँगै लडाइँ गर्नको लागि भनेर उत्रन्छन् सबै मानिसहरू। भगवान्ले विचार गर्नुहुनेछ अब यो धरतीलाई मनुष्य रहित बनाउनु आवश्यक छ भनेर सम्पूर्ण मानव समाजलाई नष्ट गरिदिनुहुन्छ र एकजना पनि बच्न पाउँदैनन्। कस्तो दुर्भाग्यपूर्ण, मानिसहरू हुन्छन् मुला जत्रो तर पनि भगवान् विरुद्ध लडाइँ गर्नको लागि उत्रिन्छन्। त्यसपछि भगवान्ले सम्पूर्ण मानव समाजलाई नष्ट गरिदिनुहुन्छ र सत्ययुगको शुभारम्भ गर्नुहुन्छ। त्यसपछिको पहिलो फेजमा 35,000 वर्षसम्म एकदमै गर्मी हुनेछ धरतीमा, सूर्यले आफ्नो तेज र प्रकाशलाई 12 गुणा बढी बढाउनेछन्, र त्यसको अर्को 35,000 फेजमा घनघोर वर्षा हुनेछ र सबैतिर जल प्लवित हुनेछ, र त्यसको अर्को 35,000 वर्षसम्म प्रलय आउँदछ, ज्वारभाटहरू उठ्दछन् र पुरै धरतीको सफाया हुनेछ भनेर भागवतमा बताइएको छ। र त्यसपछि सत्ययुगको शुभारम्भ हुनेछ र यसरी धरतीको सृष्टिचक्र चलिरहन्छ भनेर भागवतमा वर्णन गरिएको छ। समादरणीय भक्त सज्जन, हामीहरूले मानव जीवन प्राप्त गरेका छौँ र यो मानव जीवन प्राप्त गर्नुको मुख्य उद्देश्य भनेको यो सृष्टिचक्र, यो चक्रमा पिल्सिनलाई होइन, यो चक्रबाट मुक्त हुनलाई हो। जहाँ कहिले पनि प्रलय नहोस्, जहाँ कहिले पनि विनाश नहोस्, जहाँ कहिले पनि महामारी नहोस्, जहाँ कहिले पनि यहाँको जस्तो पाप अनाचार नहोस्, एकदमै पवित्र भगवान्को दिव्य धाम गोलोक वृन्दावन धाम जानको लागि यो मानव जीवन दिएको हो, न कि यो सृष्टिचक्रमा पिल्सिनको लागि हो। सो बुद्धिमान व्यक्तिहरू यो सृष्टिचक्रमा पिल्सिन चाहँदैनन्। उनीहरू कहिले पनि सृष्टि पनि नहुने, विनाश पनि नहुने भगवान्को शाश्वत गोलोक धाम जान चाहन्छन् र त्यसैका लागि भक्ति गर्दछन्, भगवान्को नाम जप्दछन्। हरे कृष्ण, श्री राधे। यहाँहरूले आजको यो प्रसङ्गलाई बुझ्नुभयो होला। प्लिज, यदि यहाँको केही क्वेसन छ भने सोध्नु होला, हामी तपाईँहरूलाई उत्तर दिनेछौँ। मन परेमा सेयर पनि गरिदिनु होला। श्री राधे श्याम, हरे कृष्ण।
उत्कृष्ट आध्यात्मिक जानकारीहरुका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टीवी लॉजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नु होला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनु होला।